नमस्कार म शर्मा के तपाईहरु हेर्दै हुनुहुन्छ BK1 युट्युब च्यानल आजको डेस्टिनेशन छ पोखराबाट घाटी छिना जुन पामे पोखराबाट लेक साइड हुँदै पामे हुँदै घाटी छिना पुगिन्छ जुन लगभग 0 किलोमिटरबाट 1 घण्टाको सफर बाइकमा 1 घण्टा जति लाग्छ म आज घाटी छिना जाँदै छु ल हेर्नुस् है तपाईहरु पनि कस्तो रहेछ त्यो ठाउँ यो चाहिँ 0 किलोमिटर 0 किलोमिटरबाट लेक साइड तिर लाग्ने यो चाहिँ हलनचोक लेफ्ट साइड हलनचोक हलनचोकबाट राइट साइड टर्न गरेर पामे हुँदै जानु पर्छ यो साइडतिर चाहिँ होटलहरु राम्रो राम्रो होटलहरु भएको छ यो ठाउँलाई चाहिँ बागुन्डे भन्छ यो पुल चाहिँ यो पुललाई सेल्फ पुल भनेर चिनिन्छ अहिले यो चाहिँ खोला बढेको कारण पारिपट्टिको जुन यो पुल तरेर पारि जाने दुईटा कटेजहरु जस्तो थियो त्यो सबै अहिले बगाएको अवस्था छ अहिले पुल मात्र छ यो चाहिँ पानी बजार हो यो पानी बजारबाट स्टेट बाटो गए पनि घाटी छिना पुगिन्छ र यो बाटो चाहिँ अहिले मर्मत कार्य हुँदै छ र हामी अहिले यो पानी बजार कटेपछि लेफ्ट साइड लिएर पक्की पुल छ पक्की पुल तरेर घारी घारी जाने छौ यो बाटो चाहिँ अलिकति राम्रो रहेको छ
भेटिछिन भन्ने ठाउँ यही नै हो। यो खोला चाहिँ हर्पन खोला हो। यो हर्पन खोलाको माथितिर एकदमै राम्रो अहिले चाहिँ जुन आन्तरिक पर्यटकहरूलाई आकर्षित बनाउने ठाउँ रहेको छ, म त्यो पनि अहिले ड्रोन सुट गर्छु। यतापट्टि पनि अर्को खरे खोला छ जुन हामी झोलुङ्गे पुल तरेर पारी जान्छौँ। अघि मैले भनेको थिएँ यो माथि चाहिँ एकदमै राम्रो ठाउँ छ भनेर, यो खोला अर्पण खोला हो। यो ठाउँ एकदमै स्विमिङ गर्नु पनि मिल्ने यही ठाउँ नै हो। थ्याङ्क्स फर वाचिङ। यो भिडियो हेरेर मलाई साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो भिडियोहरू मनपर्छ भने लाइक सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस् त, नमस्कार।